दिदी अल्छी लाग्यो लागेको छैन खाँदैछ टिकटक चाहिँ म्यान्डेटरी जुत्ताले हामीलाई हिँडाउँदैछ आज त Yes, but it comes the survival stage that. मैले पनि लगाएँ कालो मोसो लगाउँदै हाई साथीभाइहरू वेलकम ब्याक टु माई युट्युब च्यानल दिस इज मिस शशिकला राई आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला सो म पनि एकदम फिट एन्ड फाइन छु सो आज चाहिँ हेर्नु न म के लुगा लगाएर तपाईँहरू सामु उपस्थित भएको छु कस्तो लुगा लगाएर आज त म बुढै भएको छु कि मेरो बुढाले त्यस्तो लुज कपडाहरू लाउनुहुन्न कि अनि उहाँको लुगा पनि टक्क मलाई यहाँ ठिक हुन्छ कि आज चाहिँ हामी चाहिँ कहाँ जान आँटेको भने साथीभाइहरू आज हाम्रो जङ्गल टुर छ क्याम्पबाट लग्न आँट्नु भएको छ अनि सबै बटालियनको दिदी बहिनीहरू जान लागेको आज चाहिँ अब सबै दिदी बहिनीहरूले यस्तै लुगा लाएर सबैजना आज जङ्गल जान लागेको छौँ अनि अघि बिहानै चाहिँ पानी परेको थियो अहिले चाहिँ पानी परेको छैन आजको वेदर चाहिँ मैले गडसँग प्रे गरेको छु पिता एकदम शीतल होस् भनेर प्रे गरेको छु अनि अहिलेसम्म चाहिँ यस ठिकै छ त्यस्तो घाम नलागोस् किनकि ब्रुनेमा चाहिँ एकदमै गर्मी छ नि त त्यसको कारणले चाहिँ गर्मी नहोस् भनेर प्रे गरेको छु अब आज चाहिँ कस्तो हुन्छ भने आज चाहिँ हामीलाई किन लग्न आँट्नु भएको भने यसो बुढाहरूले के गर्दै हुनुहुन्छ मलाई पनि प्रपरली त थाहा छैन तर पनि बुढाहरूले कसरी सर्भाइभ गर्नुहुन्छ जङ्गलमा त्यस्तै देखाउनुहुन्छ जस्तो लाग्यो तर मलाई पनि डिटेल्समा चाहिँ थाहा छैन वन्स गइसके पछाडि चाहिँ डिटेल्समा थाहा हुन्छ अनि मैले चाहिँ बुढाको यो लुगा लगाएँ अनि मुनि चाहिँ प्यान्ट लगाएको कि साथीभाइहरू कस्तो फन्नी भएको छ कि ए हुन त त्यस्तो लुज पनि छैन यतिको त म प्यान्टै लाउनु त यतिको लुज भएको छ अनि कपाल बाटे अब सबै रेडी हुँदैछु यो चाहिँ मैले यस्तै भित्र हाल्नु पर्दो रहेछ आई डोन्ट नो यो बेल्ट कसरी लाउने हो तर पनि म लाउँदैछु किनकि सबै लुगाहरू कस्तो डिफ्रेन्ट हुन्छ नि त अनि कसरी हो त यो यसो नै होला अहिले भएन भने त्यहाँ मलाई मिलाइदिनुहुन्छ बुढा त छैन न्युजिल्यान्ड जानुभएको छ पाहुना हो क्या मेरो बुढा त घरमै बस्दैन स्कुलको लुगा लगाएको जस्तो फिल भयो साथीभाइहरू एकचोटि म भए त म त जङ्गलको हेड अरे अनि मलाई जाने बेलामा मेरो बुढाले सिकाउनु भएको थियो यो चाहिँ यता फ्रन्ट लाउनु भन्नुभएको थियो कि धन्न बुढाको लुगा पनि ठिक भयो जिन्दगी म पो आर्मी जस्तो देखेँ त कसरी हो हेर न फेरि मैले हल्का होइन मैले मेकअप पनि गरेको छु गर्छु नि मेरो लाइफमा म गर्छु मेरो मेकअप म गर्दिनँ मलाई जस्तो लाउनु मलाई चाहिँ म लाउँछु अरे क्या यदि जङ्गल जाने बेला पनि मेकअप लगाएछ भने चाहिँ नभन्नु नि फेरि लाउँछु नि अनि लाउनु मलाई चिजहरू नलाउनु कस्तो होला कस्तो देख्यो ओइ प्यान्ट कस्तो ठिक्क भएको यार सुज चाहिँ एकदमै ठुलो भएको छ किनकि मेरो खुट्टा सानै हो अनि फेरि दाजुभाइहरूको त्यस्तो सानो चाहिँ हुँदैन रहेछ मेरो बुढाको त अभियसली मलाई ठुलो भइजान्छ एकजना भाइको नरेश भाइको जुत्ता हो क्या अनि उहाँलाई चाहिँ मैले नयाँ इस्यु गरिदिनु न भाइ भनेको थिएँ अनि उहाँले गरिदिँदा भएको थियो तर पनि मलाई नयाँ चाहिँ अति नयाँ लाग्यो त्यही भएर मैले उहाँकै अलिकति पुरानो लास्ट टुरको उहाँले पनि लाउनु चाहिँ भएको छैन तर लास्ट टुरको सुज हो क्या यो सो हेर्नु न छ्याउ जुत्ता पनि यत्रो भङ्लङ गर्दै कहाँ जानु म मैले पहिला नै के हेरेको थिएँ कि उता युकेमा हुँदाखेरि हेरेको थिएँ कि मलाई पनि जान त मन थियो डेस्पिरेट नै थिएँ म पनि होइन फाइनली आज चाहिँ जुर्यो सो यति मात्र हो गर्मी अलिकति बेसी छ ब्रुनेमा हेरौँ के कस्तो हुन्छ साथीभाइहरू मैले यो सक्स पनि होइन बुढाको त्यहाँ नयाँ राखिरहेको थिएँ कि म सक्सहरू चाहिँ अनिललाई राखिदिन्छु अनि ऊ त्यति जतन गर्दैन नि त अनि राखिदिरहेको हुन्छु कि उसको लागि लुकाएर अनि नब्बको खण्डमा मात्रै दिन्छु म उसलाई त्यही भएर आज लाउन पाएँ मेरो जुत्ता त मान्छेभन्दा ठुलो भयो है कत्रो ठुलो हो कस्तो देख्यो साथीभाइहरू कमेन्ट गरिदिनु है त्यहाँ राम्रो देख्यो भन्नुपर्छ नि फेरि पानी चाहिँ 2 लिटर भन्नुभएको छ फ्रिजमा राखेको छु अब त्यो पनि लिएर जाने आज के कस्तो हुन्छ म हजुरहरूलाई यो भिडियो मार्फत तपाईँहरूलाई सबै देखाउँछु ब्रुनाईको जङ्गल टुर चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु है त इन्जोय गरिदिनु होला भिडियो हेरेर म चाहिँ अनुसार घरमा आइसकेँ अब चाहिँ हामी जान लागेको हामी 3 जना ड्रेसमा विक्रम दाइको साथी पो भएको छौँ त हामी त आज 3 जना ड्रेस लगाएर जाँदैछौँ पानी परिरहेछ हामी चाहिँ अहिले यहाँ ब्रिफिङको लागि क्विक भेला भएको छौँ यहाँ चाहिँ ब्रिफिङ दिनुहुन्छ त्यस पछाडि चाहिँ हाम्रो मुभ हुन्छ
together as a BFP family and full time and also taste of what the soldiers shoulder looks like. So I hope you can have a very fantastic day today. गाडी यहाँ छ सिस यहाँ छ यस्तो हुँदैछ है साथीभाइहरू जाँदैछौँ ठुलो बाटो ए चिप्लो बाटो सेवा लाग्दिरहेको आजको वेदर त कस्तो राम्रो जाडो खाएर पो आउने रहेछ म जुत्ता के अरे मैले जुत्ता लगाएको जुत्ताले के मलाई लगाएको जुत्ताले हामीलाई हिँडाउँदैछ आज त अरू लाउरेन दिदीहरू हाई गरिदिनु नि त अब चाहिँ यो भित्र जाने होला आई थिङ्क सबैजना रेडी I would quickly like to highlight a few things. This bridge, especially we made it for you guys. थ्याङ्क यू However, I would emphasize only 3% of the time. Only 3% of the time because it's further. तिनजना मात्र अरे There are more than happy. Mati. जङ्गलमा नर्मल्ली खिच्दै हुन्छ खै लाउरेन दिदी हाई गरिदिनु भात पकाइदिइरहेछ है तिम्रो लागि बस्ने ठाउँ यस्तो रहेछ सो नाइस के गर्नु हामी त शीतलमा पऱ्यौँ साथीभाइहरू घाम लागेको छैन शीतल यसरी बसिरहेको छ And also we have ल खै त लु त्यसरी चाहिँ होइन ल सरी त्यसरी त होइन होला केसहरू बाँध्न जङ्गलमा म्याउ म्याउ भन्ने म्याउ म्याउ कालो मोसो लगाउँदै जङ्गली बन्दै हाम्रो अनिसा मैले पनि लगाएँ त्यहाँ चाहिँ चराको गुड रहेछ फोटो खिच्नुको लागि धन्यवाद दिदी About the few things that we're going to talk, how we're going to survive in the jungles. Yes, there is a survival rules how we're going to survive. Amongst them, one of them is these fires. Yes, when we prioritize the things, it comes at the end. However, it is really important to know that. And the ones is maintain the physical conditions. We try to maintain the physical conditions because we will be shown drain out with the energy, waters, whatsoever you got in your body is going to be drained out because we evade from the enemy. I try to build a fire as much as I can so later on when I show you. Hopefully it will. Basically, this is called tinder, right? It burns up and you try to just add up into the kindling. That's why it's going to build up. Try. Oh yeah. Chill, chill. Yep. Come on. Bye. I know it now. Okay. Bye. Getting there. Yeah. Bye. And let's say, you need one stick. It's very strong enough. The core of I think the tree should be the berry stick, genuine stick. Your normal
फेक ग्रेनहरूले चाहिँ हुँदैन everything needs to be very dry and you need stick another stick and you need a bit of thread and try to make a fire tongue and this is what it looks like नेपालमा काँडे धन हाने जस्तै हो अनि यसलाई चाहिँ बेसिकली मुही पार्नु भएको छैन नेपालमा मुही पारेको जस्तै हो Yeah, so lucky like you're gonna twist it. अब यहाँ चाहिँ pressure बनाउने के रे? You see the smoke? Yeah. ओए कडा है दिदी बहिनीहरुले बनाउँछ यसरी चाहिँ तपाईहरुले चाहिँ see I think I spent maybe 15 seconds. Some people spend 1 hour. It's really hard. पानी पराउनु चराले तिम्रै गीत गाउँछ यो चाहिँ जङ्गलको टोइलेट ओ माथि छ टोइलेट चाहिँ यस्तो पो छ त जङ्गलको टोइलेट एरिया तर So, by this time you have understood the importance of shelter. Now, choosing the right shelter site. So, outside the jungle, most of you might have like purchased house in UK. Always while buying the house, you look for the best location, the best spot. So, what's the value? That's the same thing in the jungle as well. So, water always tries to come downhill. That's why बस्नको लागि तपाईलाई सेफ चाहिँ दिदैन अब पानी पर्दै गएपछि चाहिँ अब क्यापेसिटी टाइममा पनि टुपी पनि पम्पको लागि युज चाहिँ एकदम युज हुन्छ भाँचिँदैन नि भाँचे त पुगेर जानु जानु तपाईँ जानु That's the very two key important thing that you must always remember before setting up your basa or your hammock. So this hammock, this is also provided by the army, but this is my own personal chief. पनि हामीलाई यस्तै hammock दिन्छ यो hammock चाहिँ एकदम म्यान पोर्टेबल हो प्राय ब्रुनाईको जंगलमा चाहिँ whenever we deploy हामीले चाहिँ यो पोर्टेबल hammock चाहिँ हामीसँग बोकेर हिँड्छौँ जब हामी पेट्रोल गर्दै जाँदा जब ट्रेनिङको दौरानमा पेट्रोल गएर यता आउने बेलामा चाहिँ अब राति चाहिँ वेल सेटअप यस्तो सेल्टर चाहिँ हुँदैन हामी त जुन एरियामा अब हार्बरमा बसिन्छ त्यो एरियामा चाहिँ मजाले यस्तो hammock चाहिँ सेटअप गरेर चाहिँ बस्नुपर्छ यो hammock चाहिँ हेर्दाखेरि अब यता पनि स्ट्रिङ उता पनि स्ट्रिङ दिन्छ यो चाहिँ एकजना मात्रै मान्छेले सेटअप गर्छ एट अ टाइम यति भएपछि तपाईँको चाहिँ अब यो नाइट चाहिँ मजाले स्पेन्ड हुन्छ तर कहिले काहीँ चाहिँ अगेन ल्याक अफ आइडियाले गर्दा चाहिँ अब राम्रोसँग सेटअप गरेन भने चाहिँ यताबाट चाहिँ फेरि पानीहरू चाहिँ यता लिक हुने समस्या पनि हुन्छ त्यस बेलामा चाहिँ आफूले चाहिँ मजाले चाहिँ कस्तो रूपमा चाहिँ आफूले सेटअप गर्दैछ त्यो चाहिँ याद गर्नुपर्छ लड्दैन ढुक्क भएर बाई बाई गुड नाइट हल्लाउनु त्यस्तो साह्रो सेफ हुँदैन जो यसरी चाहिँ तिमीले नासिका त भन्दै थियौ ट्याक्नु वेलकम छ कपर कम्बो है जी आकाशको पानी है होइन भने चाहिँ अरू हामी निर्भर पर्ने भनेको चाहिँ के भन्दाखेरि हामीलाई रिसप हुन्छ नि त हेलीले आउँछ नि त रिसप ल्याइदिन्छ नि त हामी चाहिँ वी आर डिपेन्डेन्ट अन द्याट वान अनि दिज आर दि प्राइमेरी सोर्सेस अफ वाटर है प्लान्ट्समा है अनि तपाईँको चाहिँ अर्को आउँछ वाटर भाइन्स है वाटर भाइन्स तपाईँहरू यहाँ वरिपरि हेर्नुहुन्छ भने यु विल सी अ लट अफ वाटर भाइन्स है मजाले हेर्नुहुन्छ भने चाहिँ तपाईँले गर्नुहुन्छ कोही ओके तपाईँ ट्राई गर्नुहुन्छ म तपाईँलाई अर्को पनि काटेर ल्याइदिन्छु होइन समात्नु त खुवाइदिनु तपाईँहरूलाई नै म अर्को ल्याइदिन्छु
रुखको टेस्ट होला सानो भयो पानी धेर भयो दिदी अल्छी लाग्यो लागेको छैन खाँदैछ उसलाई चाहिँ अल्छी लागेको छ तपाईँलाई चाहिँ लागेको छैन नि मेरो तपाईँ खाँदै हुनुहुन्छ तपाईँ इन्जोय गर्नुहुन्छ यसरी बसिरहेको छौँ थ्याङ्क यू हामीलाई लिची दिनुभएकोमा बहिनीहरूले दिनुभएको यो लिची चाहिँ मलाई साह्रै मनपर्छ अन्सालाई मन पर्दैन तर नि खाँदैछ के अरे ओ आउनु सुन टिकटक चाहिँ म्यान्डेटरी हुनै पर्छ Okay, look, fitness up. हामी चाहिँ अब घर फर्किँदै घर होइन क्याम्प फर्किँदै छौँ सिस आजको यात्रा कस्तो भयो दिदी दाइ कस्तो भयो आजको यात्रा दाइलाई बोल्दै सोधिरहेको के टिकटक बनाउने क्रममा छाता छोडेर हिँड्दैछ है बल्ल बल्ल भयो एउटा टिकटक हामी चाहिँ घर जाँदैछौँ For everyone else, I'm sure you have taken lots of pictures, and those moments for years to cherish or have to say your grandchildren, see your grandmom. Doing some survival skills. Thank you for your participation today. I hope you enjoyed throughout the day and taking some memories from today. And like you Dr. Sam mentioned earlier, next 30-40 years, you're going to tell the story about how you survive in jungle. Without further ado, I would like to invite Chief of Staff Saab to say a few words to the family. Meanwhile, Sergeant Major, you're Kodamata, so you're looking like you're ready to take over your new job in. So, first of all, I just want to say thank you very much. Thank you very much for taking the time to step away from your busy schedules, maybe leave your families with your husbands for a day, and make sure that you can come and all join together for what I know was a really great event. I know you've said thank you very much to them already, but please let's give another big round of applause to all of them. हमारा खाना आ गया पकाएको छु एकदमै डिफ्रेन्ट कति मिठो भयो भोकाको बेलामा झन् सबै मिठो छ कति धेरै आँप फलेको राम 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 कसको घर अगाडि हो यस्तो अहिले चाहिँ म घर आइसकेँ अनि मेरो चाबी पनि मेरो राख्ने ढङ्ग नभएर मैले अनिसाको घरमा राखेको रहेछु आज चाहिँ एकदमै रमाइलो भयो सो आजको वेदर देखेर चाहिँ म एकदमै खुसी भएँ किनकि मैले चाहिँ वेदरको लागि चाहिँ मैले हिजोदेखि नै प्रे गरेको थिएँ कि गडसँग घाम नलागोस् होइन पानी पनि नपरोस् घाम पनि नलागोस् एकदमै शीतल होस् भनेर मैले भनेको थिएँ जस्तो भनेको थिएँ त्यस्तै भयो कि अनि म चाहिँ यस्तो म्यानिफेस्टमा एकदमै बिलिभ गर्छु अनि मेरो चाहिँ म्यानिफेस्ट गरेको कुराहरू चाहिँ कति चिजहरू भइरहेको हुन्छ कि अब मान्छेहरूले त सोध्छ नि त्यो हुनै त थियो
त्यो हुनै त थियो त्यस्तो भयो भनेर बताउनुहुन्छ नि त तर मेरो लाइफमा चाहिँ एकचोटि हुँदैन क्या मेरो लाइफमा चाहिँ बारम्बार भइरहेको हुन्छ सो मैले यसको निम्ति पनि कति धेरै प्रे गरेको थिएँ साँच्चीकै आज जङ्गलमा त्यस्तो घाम लागेन बिहान पानी परेको थियो उठ्ने बित्तिकै पानी परेको थियो अनि मैले गडसँग फेरि प्रार्थना गरेको थिएँ कि यो पानी चाहिँ अहिले परोस् भरे चाहिँ एकदमै रोकियोस् भनेर प्रे गरेको थिएँ मैले जस्तो भनेको थिएँ त्यस्तै भएको के अनि पानी परेन घाम लागेन त्यसमा कति धेरै शीतल भयो है अनि धेरै घाम लागेको भए अनि अरू बेलाको जस्तो त्यो गर्मी भएको भए त अनि पानी परेको भए त हाम्रो त बिजोगै हुन्थ्यो जस्तो सोचेको त्यस्तै भयो अनि कस्तो खुसी लाग्यो जङ्गल टुर गरेर आयौँ गएर आउनु पाएँ कति खुसी लाग्यो अनि कसरी सर्भाइभ गर्नुहुन्छ जङ्गलमा सबै हेरियो सिकियो धेरै कुराहरू त अझ सिक्न पाएन किनकि मान्छेले एकै दिनमा त सबै कुरा त सिकिसक्दैन त्यसको लागि त धेरै लेसन लिनै पर्छ होइन त्यही पनि अलि त सिकेर आयो है अनि आज त सबैजना लेडिजहरू मात्र हो नि त अनि दाइहरूले चाहिँ त्यहाँ गएर यस्तो यस्तो भनेर बताइदिनु भयो दाजुभाइहरूले अनि खुसी लाग्यो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूले गर्दा हामी पनि जानु पायौँ हामी यस्तो रमाइलो गर्न पायौँ गएर धेरै कुराहरू सिक्न पायौँ धन्यवाद सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला हाम्रो सर्भाइभल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला आज मैले जङ्गल गएर एड गरेको भनेको यही है साथीभाइहरू अनि सबैभन्दा मलाई अलिकति दुःख लागेको भनेको मेरो जुत्ताले अलिकति दुःख दिएको थियो तर पनि ठिकै छ लाइफमा सबै कुराहरू पर्फेक्ट हुनुपर्छ भने पनि छैन तर जुत्ता नभएको भए म जान पनि पाउँदिनँ थियो होला तर त्यो ठुलै जुत्ता भए पनि होइन मलाई जुत्ता चाहिँ ठुलो भएको थियो ठुलो भए पनि मैले लगाएर जानु पाएँ नि त त्यसमै खुसी छु कि लाउन पाएँ अलिकति दुःख त दिएको थियो ठुलो जुत्ता लगाएर हिँड्नु त गाह्रै हुन्छ नि त तर पनि इट्स फाइन थ्याङ्क यू सो मच हजुरहरूलाई पनि मेरो भ्लग हेरेर इन्जोय गरिदिनु भयो होला है म चाहिँ अब लुगाहरू चेन्ज गर्नुपर्ने छ एकदम थाकेको त त्यस्तो गर्नु त केही पनि गरेको छैन तर पनि अलिअलि थाकेको जस्तो फिल भएको छ त्यही हो म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि थ्याङ्क्स फर वाचिङ है सी यू अर्को भिडियोमा बाई बाई